चाहिँ एकदम मिठो मिठो वाला चाउमिन खाना हामी आइपुगेको है। ल बोल्न त सबैलाई आउँछ, तर पनि अब भाषा हुन्छ सम्पूर्ण धरतीमा जति पनि सजिलो चिजहरू छ तिनीहरूको एकापसका सूचना आदान प्रदान गर्ने आफ्नै आफ्नै तरिका आफ्नो शैली हुन्छ। तर अरे तपाईँको समस्या चाहिँ सुनाइदिउँ त, के भयो अरे तपाईँको समस्या? हेलो साथीहरू, गुड मर्निङ, स्वागत गर्न चाहन्छु हुमा सागर युट्युब च्यानलमा। सबैजनालाई धेरै धेरै नमस्कार, सुस्वागतम मेरो भ्लगमा, मेरो डेली भ्लगमा। सबैजनालाई धेरै धेरै माया, यति राम्रो राम्रो कमेन्ट, यति धेरै केयर तपाईँहरूको पाएर म धेरै नै खुसी छु। र धेरैले सोध्नुभएको छ दिदी कति मन चलिरहेको छ भनेर, होइन म चाहिँ यो क्वेसन एन्सर भिडियोमा नै बनाउँछु भनेर सोचिरहेको छु। अनि साथीहरू अब समस्याकै कुरा त गर्नु, कति कुराहरू तपाईँहरूलाई सेयर गर भने चाहिँ तपाईँहरूले भनिदिनु हुँदो रहेछ क्या। मेरो शरीरमा चाहिँ एकदम त्यो के भन्ने एलर्जी आएको हो कि के आएको हो, या मलाई त पुरै है चिलाएर भत्भती नै भइ नै सक्यो। हस्पिटल जानुपर्ने हो कि खोइ के हो, पुरै त्यो घमौरो पनि होइन, घमौरोको दानाभन्दा अलिकति ठुलो टिक्लिक्क परेको निस्किन्छ, चिलाएर हैरान यहाँ शिरदेखि तिर्छ। हिजो युट्युबमा पनि हेरेँ, खै कुन हर्मोन बढ्यो भने पनि त्यस्तो हुन्छ, अनि डक्टरलाई कन्सल्ट गर्नुपर्छ भनेर चाहिँ भनिराख्नु भएको थियो है। तपाईँहरूको को हुनुहुन्छ, होइन यो के गर्दा चिनेको हुन्छ? अनि यो एउटा मञ्जनको सजेस्ट गर्नुभएको रहेछ साथीले, त्यो चाहिँ के हो, जसले पनि युज गर्न मिल्छ, प्रेग्नेन्ट स्रेग्नेन्ट सबैजनाले मिल्छ कि के हुन्छ? मैले अस्ति डक्टरलाई सोधेको थिएँ सेन्सोडाइन नै युज गर्नु भन्नुभयो, तर सेन्सोडाइन युज गर्दाखेरि पनि प्रब्लम सल्भ चाहिँ भएन है साथी। र अब आज चाहिँ म बिहान भइसक्यो होइन, मर्निङ वाक गएर आइसकेको है म, हेरौँ न म अलिकति मोटाउने बित्तिकै मेरो गाला यात्रा यात्रा भइहाल्छन् क्या। अब अझै मोटायो भने यो गाला कहाँ पुग्ने हो मलाई थाहा छैन, कसलाई सोध्ने होला। यो गाला चाहिँ खानदानी नै हो, जस्तै म अस्ति 40 केजी हुँदाखेरि पनि मेरो गाला त ठुलै देखिरहेको थियो, अब अहिले म 45 केजी भइसकेको रहेछु है। 45 केजी हुँदाखेरि मेरो गाला अब झन् 50 केजी नै पुग्छु होला, यो गाला यहाँ हुन्छ होला सायद, म त्यही सोचिरहेको छु, मेरो गालालाई सम्झिरहेको छु। कतिपयको चाहिँ के अरे शरीर लाग्ने, मोटो हुने, अनि शरीरमा मासु धेरै लाग्ने, फेरि अनुहारमा मासु नलाग्ने हुन्छ होइन। मेरो चाहिँ अलिकति म मोटायो भने मेरो सबैभन्दा पहिलो लाग्ने ठाउँ भनेकै गाला हो, त्यही माथि थेप्चो नाक झन् थेप्चो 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 भएर जान्छ क्या साथीहरू। र अब मैले दुध ल्याइसकेको छु, अब यहाँ है ओछ्यान सोछ्यान मिलाएकै छैन, मैले त सोचिरहेको छु यो बेड कभरहरू धुन नसकेर है, अब म जाँदाखेरि सुन्झडाँदाखेरि म मेरो तन्ना धोइदिनु, मेरो बेड कभर धोइदिनु भन्नुपर्ने जस्तो लागिसक्यो यहाँ। अनि यो अब खाजा साजा खाएर, खानासाना खाएर अब मेरो डेली रुटिन भनेकै स्कुल जानु हो, मैले पढाउनु हो। र कति एकजनाले चाहिँ लेख्नु भएको रहेछ ब्लगमा स्कुललाई जोड्नु चाहिँ खासै उचित भएन भनेर, होइन अस्ति नै मैले बनाएको थिएँ क्या, म चाहिँ अब ब्लगलाई, मेरो ब्लगलाई चाहिँ मेरो काम नै स्कुल हो नि त, अनि मैले राम्रो राम्रो पढाएको कुराहरू छ नि, मैले भाइ बहिनीहरूलाई सिकाएको कुराहरू चाहिँ अपडेट गर्नु पर्यो भनेरै सोचिरहेको छु मैले, अहिले चाहिँ मैले त्यो गर्न पाइरहेको छुइनँ। अनि एकजनाले चाहिँ भ्लगमा जोड्नुभयो भन्नुभएको रहेछ, होइन त्यस्तो नराम्रो तरिकाले गरेको होइन मैले, मैले त्यसरी होइन यसरी भ्लग बनाउँदैछु भन्दाखेरि चाहिँ नानीहरू पनि एक्टिभ भइदिएको जस्तो मैले फिल पाएको छु क्या, उनीहरू पनि सिक्नलाई इच्छुक हुन्छ नि, ओहो हामी त भिडियोमा छौँ, हामी चाहिँ एकदम एक्टिभ हुनुपर्छ, हामी चाहिँ हल्ला गर्नु हुँदैन भन्ने टाइपको चाहिँ सोच्नुहुन्छ जस्तो खालको फिलिङ्स मैले त्यहाँनिर देखिरहेको थिएँ। अब आज म तपाईँहरूलाई स्कुल गएर स्कुलको डेली एक्टिभिटिजहरू होइन क्रियाकलापहरू चाहिँ देखाउँछु साथीहरू। अब कुनै कुनै क्लास हरेक दिन एउटा क्लास हुन्छ, म ठ्याक्कै 8-12 क्लाससम्म पढाउँछु, 12 क्लासको स्टुडेन्टहरू त अब अलिकति लजाउने स्वभावको हुनुहुन्छ, त्यही पनि म उहाँहरूसँग चाहिँ सोधेर उहाँहरूले हुन्छ म्याम हामीलाई बनाउनुहोस् भनेर भन्नुभयो भने चाहिँ म तपाईँहरूलाई 12 क्लाससम्मको दैनिक क्रियाकलापहरू एउटा एक दिनमा एउटा क्लास होइन जुन भए पनि एउटा क्लासको बारेमा चाहिँ 8-12सम्म पढाउँछु है म चाहिँ। अनि अब 12मा चाहिँ एउटा मातृत्व कथा भन्ने छ होइन, एकदम मनपर्ने कथा, तपाईँहरूले पनि 12को बुक तपाईँहरूको नानीहरूसँग छ या दाजुभाइ दिदीबहिनीसँग छ भने त्यो मातृत्व कथा पढ्नुलाई एकदम राम्रो छ केटी मान्छेहरूलाई पढ्नको लागि, त्यसले थप ऊर्जा दिन्छ हामीलाई है। हेर्नु न चिलाएर म त हस्पिटल नगइकन भएन, म एकैचोटि 3-4 गते मात्र, अब संविधान दिवस आउँदैछ 3 गते, त्यतिखेर मात्रै जानु पर्यो भनेर सोचिरहेको थिएँ साथीहरू, तर हेर्नु न नहोला जस्तो छ, अनि यस्तै भइरहेछ।
अलिकति यो भिडियो बनाएर चाहिँ अलिकति एक्टिभ भएको जस्तो फिलिङ्स पनि आइरहेको छ, पानी पनि सकिरहेको छ, पानी पनि मगाउनु पर्ने छ। सो हेर्दै गर्नु होला साथीहरू। अब एकैचोटि म चाहिँ खाजा साजा खाएर स्कुल जानको लागि रेडी हुन्छु। म जहिले ढिलो हुन्छु क्या, मेरो बाटो एकदम अप्ठ्यारो छ। म आज तपाईँहरूलाई बाटो पनि देखाउँदैछु, कस्तो बाटोमा चाहिँ हिँड्नुहुन्छ त उमा दिदी भनेर, होइन? अब हेरौँ है त। हाई साथीहरू, म चाहिँ स्कुल जानको लागि रेडी भइसकेँ, तपाईँहरूको दिदी रेडी भइसक्यो होइन, र अहिले चाहिँ 9:40 भएको छ होइन। यतिखेर जाँदा चाहिँ मैले टाइम पाएछु भने बाटो देखाउँछु ल, पढिरो जान्छु क्या, 5 मिनटको बाटोलाई 20 मिनट लाउँछु। सो हेर्दै गर्नु है त। 5 का विद्यार्थीहरूको अगाडि छौँ यहाँनिर आज। वक्तृत्वकला प्रतियोगिता 2080 बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी आन्तरिक छनौट भइरहेको छ। अनि के भयो अरे तपाईँको समस्या चाहिँ सुनाइदिउँ त। के भयो अरे तपाईँको समस्या? उसले ब्याग राखिदियो यहाँ मास्तिर, अनि तपाईँले लेख्न गाह्रो भयो भन्नुभएको। जहिले त्यसै गर्नुहुन्छ? कस्तो फटा हो, फटा हो भाइ। केही जानकारी पनि गराएको थिए। यही समयमै हाम्रो बालबालिकाहरूको महान्ता बाल दिवस आउँदैछ। त्यसैको अवसरमा सुनवर्षी नगरपालिकाले सुनवर्षी नगरपालिकाभरिका विद्यालयहरूबाट प्रतिस्पर्धा गराए चाहिँ उत्कृष्ट विद्यार्थी छनौट गर्ने एउटा कार्यक्रम रहेको छ वक्तृत्वकलामा। वक्तृत्वकला भनेको बोल्ने कला होइन, तपाईँ कसरी बोल्नुहुन्छ, बोल्न त सबैलाई आउँछ, चराको पनि आफ्नो भाषा हुन्छ, सम्पूर्ण यस धरतीमा जति पनि सजीव चिजहरू छन् तिनीहरूको एकापसका सूचना आदान प्रदान गर्ने आफ्नै आफ्नै गरेका आफ्नो शैली हुन्छ। तर हामी मानव प्राणी हौँ, हामी सर्वश्रेष्ठ प्राणी हौँ, हामीसँग चाहिँ बुद्धि हुन्छ, दिमाग हुन्छ। यस्तो भन्दै गर्दा जनावरहरूको बुद्धि दिमाग चाहिँ हुँदैन भन्न त खोजेको होइन, तर मानिसको भन्दा निकै नै कम रहेको हुन्छ। मानिस सामाजिक प्राणी हो र मैले सबै भाइ बहिनीहरूलाई यो कार्यक्रम चाहिँ औपचारिक होइन, माइकमा चाहिँ किन बोलिरहेको भन्दाखेरि भोलि तपाईँले गएर स्टेजमा माइकमै बोल्नुपर्ने हुँदाखेरि चाहिँ अहिलेदेखि चाहिँ तपाईँहरूलाई माइकमा प्र्याक्टिस गरायो भने सहज हुन्छ भन्ने तरिकाले चाहिँ अब यहाँ हामीले माइक र साउन्डको पनि व्यवस्थापन गरेका छौँ। अब बोलाउन चाहन्छु कक्षा 12 का अधिकृत बहिनी
गुड्डी साहब कृपया आदरणीय सभाधिक प्रमुख अतिथि अतिथि विनायक महानगरबाट एवं मेरा प्यारा प्यारा साथीहरू, आजका यस मिति 2081 साल 5 महिना 27 गतेका दिन श्री चम्पा माधव विद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्वकलामा भाग लिन पाएकोमा मलाई धेरै खुसी लागेको छ। आजको यस वक्तृत्वकलाको विषय रहेको छ बालबालिकामा लगानी र सुनिश्चित भविष्यको ठानेमा। सर्वप्रथम बालबालिका भनेको के हो त? बालबालिका भन्नाले जन्मदेखिको 16 वर्षको उमेर समूह हो। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय सभाध्यक्षज्यू, यस निर्णयको भूमिका निर्वाहमा बस्नुभएका निर्णय मण्डलका गुरुहरू, मेरा प्रतिस्पर्धा मित्रहरू, शिक्षक एवं यहाँ उपस्थित महानुभावहरू सम्पूर्णमा मेरो नमस्कार। आज मिति 2081 साल 5 महिना 27 गते यस त्रिदन्त माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा म आफ्ना भनाइहरू प्रस्तुत गर्न पाउँदा म आफूले आफूलाई भाग्यशाली मान्दछु। आजको वक्तित्व कलाको विषय रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। सामान्यत बालबालिका भन्नाले बच्चा जन्मेदेखि 16 वर्षसम्मको अवस्थालाई जनाउँदछ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी यो 59 औँ राष्ट्रबाल दिवसको अवसरमा तयार पारिएको एक नारा पनि हो। 2081 साल 5 महिना 27 गते हुन गइरहेको वक्तित्व कलामा आफ्नो भनाइ सम्झाउँदा म धेरै खुसी छु। आजको यस वक्तित्व कलाको विषय बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। साथीहरू हाम्रो चाहिँ यतिखेर लन्च टाइम भइसकेको छ। हेलो सदीप, सविता म्याम के खाँदै हुनुहुन्छ? आज हामी चाउमिन खान आएको छौँ। सूर्यकला म्याम पनि चाउमिन खाँदै हुनुहुन्छ। र चाउमिन यता हाम्रो दिदीहरू बहिनीहरू पनि चाउमिन खाँदै हुनुहुन्छ। कस्तो रहेछ त तारा मिस? चाहिँ एकदम मिठो मिठोवाला चाउमिन खान हामी आइपुगेको है। ल इन्जोय। र साथीहरू, मैले आज बाटो देखाउँछु भनेको थिएँ, जाँदाखेरि समय अभाव भएर देखाउन पाइनँ, आउँदाखेरि बिर्सेछु। र आज स्कुलमा त्यस्तै कार्यक्रमहरू भए र भोलि त अब झन् पुरै बाल दिवसको अवसरमा सांस्कृतिक कार्यक्रम नै छ विद्यालयमा। तर म भोलि चाहिँ हस्पिटल सायद जान्छु होला, मेरो हातहरू सुन्निएर यस्तो घाउै घाउ बनाएको साथीहरू मैले, अनि हस्पिटल नगइकन नहोला जस्तो छ। र आजको भिडियो तपाईँहरूलाई अवश्य पनि मन पऱ्यो होला। गर्मीले एकदमै थाकेको छु यहाँ आएर, होइन आफूलाई अलिकति अप्ठ्यारै हुन्छ नि त, धेरै बेरसम्म उभिएर बस्नुपर्ने हुन्छ, अनि लगभग त्यो कार्यक्रमसम्ममा 2 घन्टा जति उभिएँ होला म। अब बालबच्चाहरूलाई भाइ बहिनीहरूलाई पनि केही आफूलाई चाहिँ गाह्रो छ भन्दैमा उनीहरूलाई चाहिँ अवसरबाट वञ्चितै गर्न भएन नि त। अनि त्यही भएर पनि म त्यस्तो क्रियाकलापहरूमा चाहिँ भाइ बहिनीहरूलाई उत्साह दिने गर्छु, ऊर्जा दिने गर्छु। र आजको कार्यक्रम पनि राम्रैसँग सम्पन्न भएको थियो, यता खाना पाकिसक्यो। सो आज तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो अनुहार पनि हल्का सुन्निएको छ जस्तो लाग्छ। हात पनि हेर्नु न, यत्रो मोटो त मेरो हात कहिले भएको थिएन यस्तोहरू।
यो एलर्जीले चाहिँ पुरै सुन्निएको जस्तो लागिरहेको छ। अब भोलि चाहिँ म हस्पिटल जान्छु, हेरौँ के हुन्छ, समस्या पो देख्न थालेँ त हौ मैले त, मेरो शरीरमा समस्या मात्र पाउन थालो त, के गर्नु, स्कुटर त छ नि, जान पनि सक्ने अवस्था छैन, हेर्नु न गालाहरू धेरै ठुल्ठुलो भइरहेको जस्तो लाग्छ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अवश्य मन पऱ्यो होला, र अब यसमा खानापिना गरेर अब सुत्ने हो होइन, र भोलि फेरि तपाईँहरूसँग भेट्ने हो भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। यति समयसम्म धैर्य र प्रतीक्षा गरेर मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला भन्दै बाबा।